दर्शकवृन्द नमस्कार। अभिनेत्री रेखा थापाको बेबी प्लानलाई लिएर यति बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र रेखा बीच आरोप प्रत्यारोप चर्किएको छ। पार्टी निकट प्राज्ञिक परिषदको कार्यक्रममा लिङ्गदेनले पार्टी नेत्री समेत रहेकी रेखालाई लक्षित गर्दै कटाक्ष गरेका थिए। उनले भनेका थिए, एकजना पूर्व गृहमन्त्रीको कुरा मात्र होइन, एकजना चर्चित कलाकारले बेबी प्लान भनेर पोस्ट गर्नुभयो, प्लेन उडेको देखाएर अमेरिका भन्नुभयो, नानी जन्माउन अमेरिका। जीवनमा एउटा महिलाले पहिलोचोटि प्राप्त गर्ने सन्तान यो धरतीमा जन्माउन चाहँदैन। ऊ नेपाली नहोस्, नेपाली नहुनुमा आफ्नो सन्तानको भविष्य देख्छ भने देश र राष्ट्रियताको अवस्था कहाँ छ? लिङ्गदेनले रेखाको नाम नलिएर यो कटाक्ष गरेका थिए। पार्टी नेत्री समेत रहेकी अभिनेत्री रेखा अहिले बेबी प्लानको योजना सहित अमेरिकामा छिन्। लिङ्गदेनको उक्त अभिव्यक्ति सार्वजनिक हुने बित्तिकै रेखाले पनि अमेरिकाबाटै आक्रोशित प्रतिक्रिया दिएकी छन्। उनले एक्स मार्फत लिङ्गदेनलाई जवाफ फर्काएकी छन्। उनी लेख्छिन्, देशको माया हुनेहरूले आफ्नो सन्तान नेपाल फिर्ता बोलाए हुन्थ्यो, अमेरिकामा किन राखेको? अर्को ट्विट छ, राष्ट्रवादी हुने अभियानको पछिल्लो किस्ता नाटकको बेलुन कोशीमा भङ परेपछि बिरालाहरू खाबो कोतर्दैछन् रे त। आफ्नो छोरा मिसनरी स्कुल पढाउने, छोरी अमेरिका पठाउने अनि जनताका बीचमा गएर सबैलाई उपदेश दिने नैतिकता कस्तो हो कुन्नी? रेखाले पनि लिङ्गदेनको नामै नलिकन यस्तो कटाक्ष गरेकी छन्। लिङ्गदेनले पनि छोरीलाई पढ्न अमेरिकामा पठाएको उल्लेख गर्दै रेखाले उनको नैतिकतामाथि प्रश्न उठाएकी छन्। राष्ट्रियता सम्बन्धी प्रवचन कार्यक्रममा उपस्थित भएका लिङ्गदेनले अहिलेको राजनीतिक व्यवस्थाले नेपाल बस्न लायक देश नरहेको सन्देश नयाँ पुस्तामा गइरहेको बताउँदै रेखाको उदाहरण दिएका थिए। राप्रपा निकट प्राज्ञिक परिषदको कार्यक्रममा अध्यक्ष लिङ्गदेनले एकजना पूर्व गृहमन्त्रीले बुहारी लिएर अमेरिका गएको प्रसङ्ग निकाल्दै नाति नेपालमा नजन्मिएस भनेर उनले सुत्केरी गराउन बुहारी नेपालबाट अमेरिका लगेको बताए। साँच्चीकै भन्नुपर्दा नेपालमा आफ्नो भविष्य अथवा आफ्नो बच्चाको भविष्य नदेख्नेहरू धेरै छन्। यो त एउटा सानो उदाहरण मात्रै हो। रेखा थापा एक चर्चित कलाकार हुन् र उनी राजनीतिमा पनि लागेकी छन्। यस्ता चर्चित कलाकार अनि राजनीतिज्ञहरू पनि आफ्नो बच्चाको भविष्य नेपालमा देख्दैनन् भने आम जनताले यसबाट के सिक्ने? कमेन्ट गर्नुहोला। आजको लागि भने यो प्रसङ्ग यति नै। अहिलेलाई छुट्टिन्छु। नमस्कार।